उहाँहरू त नसकेर गठबन्धन गर्नुभएको, हामीसँग चुनाव चाहिँ हारिन्छ भन्ने डरले उहाँहरू आफै आफै परेली लागेको, त्यस कारणले उहाँको कसरी चाहिँ गठबन्धनको मत बढी हुन्छ? दर्शक महानुभाव, निर्वाचन विशेष कार्यक्रम हेरिराख्नु भएको छ। महासङ्ग्राम मङ्सिर चार, सम्पूर्ण राजनीतिक दलहरू यति बेला चुनावी सरगर्मी वात्तै बढिरहँदा घर दैलोमा व्यस्त छन् र भनिरहेका छन् हामीलाई भोट दिनुहोस्, हाम्रो पार्टीलाई भोट दिनुहोस्, जिताइदिनुहोस्। जिताउनु त जिताउने, जिताए पछाडि के दिनुहुन्छ त आफ्नो क्षेत्रलाई? यो हिसाब किताब जोड्ने बेला हो। स्वस्तिक छाप मार्फत विवेक प्रयोग गरेर हाम्रोलाई भन्दा नि राम्रोलाई जिताएर पठाउनुहोस्, तपाईँको भविष्य सुनिश्चित हुन्छ। म र हामी जस्ता युवा शक्तिहरू सस्तोमा महँगा पसिना बेच्नको लागि अहिले पनि अर्काको देशमा जाँदा आकाशमा फर्किँदा बाकसमा फर्केको ज्वलन्त उदाहरणलाई न्यूनीकरण गर्नलाई र डिग्री गरेको सर्टिफिकेट सिरानमुनि हालेर सुत्तै गर्दाखेरि रोजगार पाउने अवसरका सृजनाहरू कसले गर्छ सोध्नुहोस्। तगारो खोल्नुभन्दा अगाडि प्रश्न सोध्नुहोस् अनि जवाब पाए पछाडि तगारो खोल्नुहोस् र राम्रो मान्छेलाई जिताउनुहोस्। दर्शक महानुभाव, यति बेला म कुराकानी गर्न खोजिरहेको छु नेकपा एमालेको तर्फबाट, कास्की क्षेत्र नम्बर एक प्रदेश दुई, प्रदेशको निर्वाचन क्षेत्र दुई मार्फत अहिले चुनावी मैदानमा हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्छु। मसँग यति बेला वेदबहादुर गुरुङ श्याम नेकपा एमालेको तर्फबाट उम्मेदवार। नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद। यो कार्यक्रम हेरेर बस्नुभएका दर्शक महानुभाव, अन्तर्वार्ता धेरैको लिइन्छ, तपाईँ घर दैलोमा हुनुहुन्छ, अब तपाईँलाई त्यो क्षेत्रका जनताले भोट चाहिँ किन दिने? किन भन्दाखेरि अहिले यो नयाँ व्यवस्था हामीले प्राप्त गऱ्यौँ, यो व्यवस्थालाई संस्थागत गर्ने कुरामा अलिकति सक्षम युवाहरूको, अनुभवी जुन राजनीतिक व्यक्तिहरूको आवश्यक छ जस्तो लाग्छ। त्यस कारणले पार्टीले मूल्याङ्कन गरेर मलाई यो उम्मेदवारी या चाहिँ टिकट दिएको छ। त्यस कारणले अहिले यो व्यवस्थालाई संस्थागत गर्नको लागि, यसलाई मूल ट्र्याकमा ल्याउनको लागि पनि हाम्रो आवश्यकता छ जस्तो लाग्छ। किनभने अहिले सङ्घीयता व्यवस्था त्यत्रो चाहिँ बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त गरेको व्यवस्थालाई अहिले धज्जी उडाइरहेको छ। सङ्घीयताभित्रको महत्त्वपूर्ण सङ्घीयताको अङ्ग प्रदेश चाहिँदैन, प्रदेशप्रतिको वितृष्णा एउटा जगाउने गरी अहिलेका शासकहरूले काम गरिरहेका छन्। त्यस कारणले पनि त्यहाँ सही ढङ्गले त्यो ड्राइभ गर्ने व्यक्तिहरूको एउटा खाँचो छ। त्यस कारणले म विगत लामो समयदेखि एमालेको राजनीति गर्दै आएको, सामाजिक काम गर्दै आएको र यसभन्दा अगाडि मादी गाउँपालिकाको अध्यक्ष भएर काम गरेको अनुभव पनि बटुलेको नाताले कम्तीमा पनि यो व्यवस्थाको व्यावहारिक ज्ञान पनि मैले प्राप्त गरेको छु, सैद्धान्तिक ज्ञान पनि मैले पढेको छु र मेरो केही इच्छा शक्ति पनि छ र म एक खालको चाहिँ जनताको बिचमा परीक्षण पनि भएको व्यक्ति हुँ र चाहिँ म परीक्षामा करिब करिब उत्तीर्ण भएर अहिले चाहिँ मैले यो सर्टिफिकेट हासिल गरेर पार्टीले अहिले उम्मेदवारको रूपमा अगाडि सारिएको एउटा व्यक्ति हुँ। त्यस कारण मलाई विश्वास छ यो व्यवस्थालाई, जुन अहिलेको विकृति विसङ्गति र व्यवस्थाप्रतिको अनास्थालाई आस्था र आशावान र विश्वासमा जगाउनको लागि म सक्षम छु भन्ने मलाई लाग्छ। जित्नुहुन्छ? जित्छु। अनि यो चाहिँ के हो खास? यो चाहिँ मेरो अब मतदातालाई एउटा के भन्छ, अपिल भनौँ या के भनौँ, अपिल एउटा घोषणापत्र प्रतिबद्धता पत्र पनि होइन, हाम्रो घोषणापत्र त राष्ट्रिय घोषणापत्र एउटा छ, प्रदेशको घोषणापत्र छ, यो मेरो व्यक्तिगत परिचय जस्तोको एउटा सानो बायोडाटा जस्तो हो। सर, मैले धेरै निर्वाचनमा धेरै पार्टीका घोषणापत्र पढेँ र यो विगतका 5 वर्षलाई मूल्याङ्कन गर्ने विश्लेषण गर्ने हो भने घोषणापत्र एकातिर छ, जितेर गएको सांसद अर्कोतिर छ, भेटे मन्त्री पड्काएको छ, नत्र भने निर्वाचन क्षेत्रमा फर्किन्न भनेर जनताले आरोप पनि लगाइरहेको सन्दर्भमा तपाईँलाई चाहिँ विश्वास फेरि कसरी गर्ने? त्यो म गर्न दिन्न, त्यो आरोपलाई चाहिँ म चाहिँ कामबाट खण्डन गर्न चाहन्छु म। किनभने म अघि नै भने मैले मादी गाउँपालिका जस्तो कास्कीको अत्यन्तै विकट गाउँपालिकामा नेतृत्व गर्ने अवसर प्राप्त गरेँ र अहिले पाँच वर्षपछि त्यही जनताहरूसँग म भोट माग्न गइरहेको छु र मलाई काहीँ पनि यो प्रश्न चाहिँ म प्रति आएको छैन। केही चाहिँ नै निर्वाचित भएर फर्केर आएन, जनताको चाहिँ दुखेसो गुनासोहरू सुनेन भन्ने चाहिँ नै मेरो अगाडि
मैले चाहिँ त्यो सुन्नु परेको छैन त्यसकारणले मलाई विश्वास छ म त्यो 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 ड्याङको चाहिँ नै म नेता होइन यहाँले यो कुरा गर्दै गर्दा नि नेपालका वामपन्थीहरू टुक्रा टुक्रा भएर फुटेका छन् वामपन्थीहरू एक हुन नसक्नुको पछाडिको कारण चाहिँ तपाईँलाई के लाग्छ सर अब धेरै कारणहरू यो सबभन्दा वामपन्थीहरूको समस्या भनेको युगोको समस्या छ नेतृत्व व्यवस्थापन र युगोको चाहिँ विषयलाई लिएर अनि एउटा सैद्धान्तिक जलब दिएर चाहिँ नि आफ्नो व्यक्तिगत प्रतिष्ठा व्यक्तिगत जुन चाहिँ नि एउटा अहङ्कार नेतृत्वमा रहिरहन पर्ने जुन चाहिँ नि एउटा मान्यता भनौँ या त्यो घमण्ड भनौँ या त्यो के भन्छ त्यो हट को कारणले अहिले चाहिँ नि वामपन्थीहरू टुक्रिएको भन्ने कुरा पछिल्लो नेकपाको विघटनबाट त्यो देखिन्छ लोकतान्त्रिक गठबन्धन एकातर्फ छ जसको यही पदका लागि उम्मेदवार हुनुहुन्छ गठबन्धनको तर्फबाट दीपक गुरुङ माइला उहाँको विषयमा के भन्नुहुन्छ म उहाँको टिका टिप्पणी आलोचना म गर्न चाहन्न एकातिर गठबन्धन अर्कोतिर एमाले यसो मतभार हेर्ने हो भने त गठबन्धनकै बढी छ कि जस्तो पो देखियो त आम जनताले यो भनिरहँदाखेरि तपाईँ कसरी फेस गर्नुहुन्छ त निर्वाचन हुँदै होइन तपाईँ के को आधारमा गठबन्धनको चाहिँ मत उहाँहरू त नसकेर गठबन्धन गर्नुभएको हामीसँग चुनाव चाहिँ हारिन्छ भन्ने डरले उहाँहरू आफै परेरी लगाएको त्यस कारणले उहाँको कसरी चाहिँ गठबन्धनको मत बढी हुन्छ हामी त एकल रूपमा च्यालेन्ज दिने एउटा मात्रै पार्टी नेकपा एमाले हो अहिले नेपालमा त्यस कारणले तपाईँहरूको पनि गठबन्धन त छ नि त हाम्रो गठबन्धन होइन पूर्वी नेपालतिर त्यो त तालमेल हो त्यो त चाहिँ नि केही त्यो चाहिँ स्थानीय तहको चाहिँ एउटा तालमेल हो गठबन्धन चाहिँ होइन जुन गठबन्धन भनेको के हुन्छ भन्दाखेरि अहिले चाहिँ नि मिलिजुली चुनाव लड्ने अनि भोलि चाहिँ मिलिजुली खाने त्यसलाई गठबन्धन भन्छ त्यो त्यो प्रकृतिको हाम्रो चाहिँ तालमेललाई त्योसँग दाँच मिल्दैन अब तपाईँले के गर्नुहुन्छ भनेर चाहिँ तपाईँको क्षेत्रका जनताले भोट दिने त तपाईँलाई के छ के चाहिँ गर्न जाँदै हुनुहुन्छ त अब म स्थानीय तहमा रहँदाखेरि मैले सुरुवातमा खालि ठाउँबाट त्यतिखेर न नीतिगत हिसाबले कुनै कार्य के अरे कार्यविधि समेत थिएन अब ऐनको धेरै टाढा कुरा हो ऐन कानुन कार्यविधि केही नभएको बेलामा त्यो चाहिँ नि बनाएर एउटा चाहिँ नि त्यसको खाका खोलेर अनि चाहिँ नि त्यसको कम्तीमा पनि एउटा गाउँपालिकाको जग बसाल्ने काम त्यसको चाहिँ स्ट्रक्चरहरू निर्माण गर्ने काम र त्यसको थालनी गर्ने काम हामीले विगतमा इमान्दारीपूर्वक गऱ्यौँ र त्यसमा चाहिँ अहिले जनताको एउटा विश्वास के जागेको छ भने यो व्यवस्थाप्रति गरे के हुँदो रहेछ भन्ने कुरा विश्वास जागेको छ र हामीले धेरै कुराहरू योजनाहरू अगाडि सारेका छौँ र सुरुवात पनि गरेका छौँ तर पाँच वर्ष हामीलाई पर्याप्त भएन पाँच वर्षमा तिन वर्ष के अरे दुई वर्ष कोभिडले खायो त्यस कारणले हाम्रो तिन वर्ष पर्याप्त भएन र हामीले गरेका महत्त्वपूर्ण कामहरूको धेरै चाहिँ कामहरू अधुरा छन् बाँकी छन् त्यो कामहरू पुरा गर्नलाई र चाहिँ त्यो रोकिएका कामहरूलाई चाहिँ फेरि चाहिँ नवीनतम चाहिँ केही योजनाहरू थपेर कम्तीमा पनि गण्डकी प्रदेश आफैमा नेपालको मात्रै होइन विश्वकै एउटा सुन्दर एउटा चाहिँ प्रकृति र संस्कृतिले भरिएको अथा चाहिँ सम्पदाहरूको चाहिँ नि एउटा खानी भएको चाहिँ प्रदेश हो यसका यहाँका चाहिँ सम्पदालाई यहाँको स्रोत साधनलाई सही ढङ्गले परिचालन गरेर हामीले चाहिँ समृद्धिको बाटोमा अगाडि बढ्न सक्ने हामीसँग एउटा चाहिँ नि उज्यालो भिजन छ त्यसलाई चाहिँ नि हामी लागू गर्नको लागि कार्यान्वयन गरेर चाहिँ नि गण्डकी प्रदेशलाई समृद्ध गण्डकी प्रदेश सुखी गण्डकी प्रदेशवासी बनाउने चाहिँ योजनाका साथ हामी अगाडि बढेका छौँ अन्त्यमा छु तैपनि समय चोरेर प्रश्न गरिहालेँ भनेपछि कुस्मामा रेल स्टेसन पनि बन्यो अध्यक्षज्यूले आमसभामा सम्बोधन गर्दाखेरि भन्नु त भन्नुभएको थियो नि त यसभन्दा अगाडिको कुरा गरेँ त्यो मैले अहिलेको मैले सुनेको छैन त्यो निकट भविष्यमा त्यसको कल्पना गर्न त पाइयो नि देश चाहिँ नि विश्वमा हामी नेपाल किन चाहिँ नि अरूभन्दा चाहिँ नि विकट भएर अरूभन्दा चाहिँ नि असुविस्ता भएर बस्नुपर्छ त्यो चाहिँ के भन्छ अरे बेसिक चाहिँ नि निड्सहरू हो नि पूर्वाधारको रेलवे तपाईँको चाहिँ नि हाइवे भन्ने कुरा त रेलवे र हाइवेको कुरा गर्नै नपाउने त्यसको कल्पना गर्नै नपाउने त्यो त त्यो कल्पना त गर्नु पऱ्यो नि तब मात्र पुगिन्छ त्यस कारणले त्यो त्यसलाई चाहिँ नि एउटा के भन्छ त्यसलाई आलोचनाको विषय बनाउने या त्यसलाई चाहिँ नि उपहासको विषय बनाउनु चाहिँ भविष्यप्रति सपना नदेख्नेहरूको विडम्बनापूर्ण चाहिँ नि यो चाहिँ नि विचार हो हुन्छ व्यस्त हुनुहुन्थ्यो हामीलाई समय दिनुभयो तपाईँले भनेका बोलेका यी कुराहरू भोलि बिर्सिन सक्नुहुन्छ भनेर पनि हामीले यो कार्यक्रम रेकर्ड सुरक्षित राख्नेछौँ र भोलि तपाईँकै निर्वाचन क्षेत्रमा गएर तपाईँलाई राखेर
यसै गरी जनता अगाडि तपाईँ यहाँ र हाम्रो प्रश्न तपाईँहरूले पक्का पनि फेस गर्नुहुनेछ. यो रेकर्ड मसँग छ र तपाईँले अघि जुन पेपर मलाई दिनुभएको छ त्यो अध्ययनमा त्यसमा भएका ती शब्दहरूमा हामी पछाडि बहस गरौँला. धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद. अन्त्यमा तपाईँका मतदाता र आम नागरिकलाई के भन्नुहुन्छ? धन्यवाद यो स्थान दिनुभएकोमा. म आम चाहिँ कास्कीली या चाहिँ यो मेरो प्रदेशवासी आम मतदाताहरूलाई के भन्न चाहन्छु भने यो सवाल भनेको अब नेपाली जनताको भाग्य र भविष्य निर्माण गर्ने हामीलाई चाहिँ नि 5 वर्ष शासित गर्ने व्यवस्था या चाहिँ शासकहरू शासक होइन सेवकको रूपमा प्रस्तुत हुनको लागि अहिले हामीले हाम्रो पार्टीले केन्द्रीय स्तरमा 20 ग्यारेन्टीका साथ चाहिँ विभिन्न योजना स्पष्ट योजनाका खाकाहरूसहित यहाँहरूसँग भोट मागेका छौँ र स्थानीय रूपमा प्रदेश स्तरीय चाहिँ नि हाम्रो चाहिँ स्थानीय समस्याहरूलाई पनि अगाडि सारेर हामीले भोट मागेका छौँ. त्यसकारण त्यसको अध्ययन गर्नुहोला, तपाईँले अमूल्य तपाईँको चाहिँ विवेक प्रयोग गर्नुहोला र हामीलाई चाहिँ नि हामीलाई विश्वास छ यहाँहरूले मत दिनुहुनेछ र भोलि यहाँहरूको मतको चाहिँ हामी कदर गर्नेछौँ. यहाँहरूको मतको अपमान गर्ने काम हामीबाट हुने छैन यो प्रतिबद्ध म जाहेर गर्दै यहाँहरू आम कास्कीली जनताहरूलाई नेकपा एमालेको सूर्य चिन्हमा मतदान गर्नलाई म हार्दिक अपिल गर्न चाहन्छु. थ्याङ्क यू, धन्यवाद.